नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शहीदप्रति श्रद्धाञ्जली अर्पणका लागि शहीद पार्क लैनचर पुगेका छन्। शहीद दिवसका अवसरमा आज बिहान शान्ति वाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचोरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थीय अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचोर पुगी शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवस 2079 को अवसरमा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथचन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। उनले शहीद दिवसको अवसरमा आज एक सन्देश जारी गर्दै शहीद दिवस देश र जनताका लागि प्राण आहुति दिने महान शहीदहरूको विशेष सम्झना गरिने दिन भएको उल्लेख गरेकी छन्। राष्ट्रपति भण्डारले आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रको हितको खातिर सम्पूर्ण समर्पण गर्नु नै शहादत भएको उल्लेख गर्दै आजको दिनले हामीलाई शहीदहरूले गरेको यही सर्वोच्च त्यागको स्मरण गराउने बताएकी छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालाटार पुगेका छन्। शाहको ज्यास्ती बढेको भन्दै काठमाडौँका बासिन्दा आन्दोलनमा उत्रिएका भोलिपल्ट प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका हुन्। उनीहरूबीच समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पछिल्लो समय काठमाडौँमा मेयर शाहले गरेका अधिकांश कामको कुनै ठाउँको विरोध भएको छ भने कुनै काममा अदालतले उनको कामलाई रोक लगाइदिएको छ। काठमाडौँमा उनको लोकप्रियता घट्दै गएको छ भने शाह निर्कुञ्च बन्दै गएकोमा मतदाता नै असन्तुष्ट छन्। प्रधानमन्त्री प्रचण्डले महानगरको पछिल्लो गतिविधिका विषयमा चासो राखेको सचिवालयले जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताएका छन्। आज शहीद दिवसको अवसरमा लैनचोर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौमिक राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाइएको बताए। उनले शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति गरेको भन्दै अबको दिनमा हरेक नेपालीले बलिदानी नभई देशका लागि योगदान गरेर देखाउनु पर्ने बताए। उनले शहीदहरूले भावी सन्ततिका लागि सुनौलो सपना देखेर आफ्नो बलिदान दिएकोले शहीदहरूको सपनालाई पूरा गर्नुपर्ने जिम्मेवारी दायित्व अहिलेको पुस्ताको भएको बताए। शान्त, समृद्धि र विकसित नेपाल बनाउन सके मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउने बताए। मेयर शाहले अमर शहीदहरूको सपना साकार गर्न सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य र दायित्व पूरा गर्नुपर्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीदले देखेको सपना राजनीतिक स्वतन्त्र मात्र नभई समृद्धि भएको बताएका छन्। शहीद दिवसको अवसरमा शुभकामना दिँदै अध्यक्ष ओलीले अहिले त्यही समृद्धिको अभियान लागि परेको बताएका छन्। यति बेला हामी शहीदहरूको बलिदानी स्वरूप प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई प्रमुख र समृद्धि र नेपाललाई सुखी बनाउने अभियानमा छौ। ओलीले जारी गरेको सन्देशमा भनिएको छ, सबल लोकतन्त्र, सुदृढ अर्थतन्त्र, सुशासन र सामाजिक न्यायको व्यवहारिक कार्यान्वयनतर्फ मुलुकमा नवजीवन प्राणको श्रृङ्खला अघि बढाएर मात्रै शहीदले देखाएको मार्ग अनुसरण गर्न सकिने उनको भनाइ छ। उनले अकर्मण्य, कर्तव्यहीन, उद्देश्यहीन र गन्तव्यहीन प्रवृत्तिबाट देशलाई मुक्त गर्दै पूर्ण सुशासन र समृद्धितर्फको यात्रामा केन्द्रित गर्नेतर्फ एमाले लगाएको दावी समेत गरेका छन्। सभामुख देवराज घिमिरेले नेपाली जनताको अधिकारलाई कुण्ठित गर्न खोज्ने अनेक खाले प्रयासलाई जनताले नै सफल हुन नदिएको बताएका छन्। शहीद दिवसका अवसरमा सभामुख घिमिरेले नेपालमा लोकतन्त्र प्राप्तिका लागि प्राणको आहुति दिने चार शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै यस्तो धारणा राखेका हुन्। नेपाली जनताको अधिकार प्राप्तिको सङ्घर्षमा चार शहीदको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। घिमिरेले भनेका छन्, उहाँहरूकै कारण आज हामीले नागरिक स्वतन्त्रताको उपयोग गर्न पाएका छौँ। घिमिरेले नेपालमा मूलत राजनीतिक सङ्घर्षको समय सकिएर
विकास र समृद्धिको समय आएको पनि सो सन्देशमा बताएका छन्। उनले खुशी नेपाली समृद्ध नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सके मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने उल्लेख गरेका छन्। दशरथचन्द नगरपालिकामा आज सार्वजनिक बिदा दिएको छ। शहीद दशरथचन्दको शहादतको दिन माघ 16 गते जन्मनगरमा सार्वजनिक बिदा दिएको हो। शहीद दिवसको अवसरमा आज नगर क्षेत्रभित्र सरकारी कार्यालय, गैर सरकारी निकाय, शिक्षण संस्था लगायत बन्द रहने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विक्रम चन्दले जानकारी दिए। दशरथचन्दको जन्मभूमि बैतडीमा विविध कार्यक्रम गरी साथ शहीद दिवस मनाइँदैछन्। शहीद दिवस दशरथचन्द स्मृति प्रतिष्ठानले प्रभात फेरी आयोजना गरेको छ। साथै शहीद चन्दको जन्मघर बस्कोटमा कार्यक्रम गरेर स्मृति दिवस मनाउने प्रतिष्ठानका अध्यक्ष विनोद कुमार चन्दले जानकारी दिए। नगरपालिकाले नगरस्तरीय महिला क्रिकेट प्रतियोगिता पनि आयोजना गरेको छ। सरकारी कार्यालयहरू आजदेखि अपराह्न 5 बजेसम्म खुल्ने भएका छन्। कार्तिक 16 गतेदेखि माघ 15 हिजोसम्म 4 बजे बन्द हुने सरकारी कार्यालयहरू आजदेखि 5 बजेसम्म नै खुल्ने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले वर्षेनी राजपत्रमा सूचना प्रकाशन गरी कार्यालय हाजिर हुने र छुट्ने समय तोके गरेको छ। जसअनुसार कार्तिक 16 माघ 15 गतेसम्म 3 महिना बिहान 10 बजे खुल्ने सरकारी कार्यालयहरू अपराह्न 4 बजे नै बन्द हुने गर्छन्। वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म कार्यालय समय बिहान 10 अपराह 5 बजेसम्म तोकिएको मन्त्रालयले उल्लेख गरेको छ। शुक्रबारको दिन बिहान 10 बजेदेखि अपराह 3 बजेसम्म मात्रै कार्यालय खोल्ने मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले देश र लोकतन्त्रको हित र रक्षाका निमित्त सानातिना मतभेदलाई बिर्सने शहीदहरूको सपनालाई विपनामा रूपान्तरण गर्ने संकल्प लागि आह्वान गरेका छन्। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै उनले समान हक, अवसर, न्याय तथा सुदृढ र सबल लोकतन्त्रबाट मात्रै नेपाल एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत हुनेछ भन्ने परिकल्पना र विश्वासमा देशभक्त वीर सपुतहरूले आफूलाई सङ्घर्ष उत्सर्ग गरेको उल्लेख गरिनुभएका छन्। सभापति देउवाले नेपाललाई एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत गर्नका लागि जिम्मेवार सबै पक्षलाई शहीद दिवसले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले समृद्ध नेपाल, सुखी नेपालीले राष्ट्रिय आकांक्षा पूरा गर्न सकेमा शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। शहीद दिवसको अवसरमा सोमबार सन्देश जारी गर्दै मुख्यमन्त्री रावलले राष्ट्र निर्माणका क्रममा ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूका सपना पूरा गर्न एकताबद्ध भएर लाग्नुपर्ने उल्लेख गरेका छन्। महान शहीदहरूको त्यागद्वारा प्राप्त भएको संघीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास लिएको छु, रावलले जारी गरेको सन्देशमा भनिएको छ। उनले शहीदहरूको बलिदानीलाई उच्च मूल्याङ्कन गर्दै सामाजिक न्याय सहितको समतामूलक र सभ्य समाज निर्माण गर्ने सपनालाई साकार बनाउन सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। अब समाचारमा व्यवसायिक विश्राम। सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चीज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बल्स खाएर औला चाटी मज्जा लिइराखेका छन्। क्विक्स चीज बल्स नाउ विथ मोर चीज पर पैक। सुरसन के नंबर एक दुकान भारत नेपाल शान, अपनी दुकान सारी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर। अल्थान सूटिंग, शॉर्टिंग, सलवार सेट, ड्रेस, मटेरियल एवं सब प्रकार के रेडीमेड वस्त्र, पहना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपर नेट, मुंगा कोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपर मूल्य में उपलब्ध। साथे अहिठाम सब प्रकारक खाद सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध है।
कंगना दुर्गा पूजा दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना मात्र 1000 के नगद कपड़ा खरीद करूँ आ एक टन निश्चित उपहार प्राप्त करूँ जति बेसी कपड़ा के खरीदारी भेटक उत्वे बढ़ता उपहार सब 1000 के नोट उपहार योजना गंजी जांगिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है। अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान नाम पढ़ कर दुकान में आई अपनी दुकान संपर्क ईमेल sarabgi.naresh@gmail.com मोबाइल रामनाथ सरावगी 9400020079 नरेश सरावगी 9955669499 घर बनाउना गाह्रो छ मैडम बेस स्ट्रङ भयो भने भइहाल्छ नि बेस मात्र स्ट्रङ होइन फ्लेक्सिबिलिटी पनि चाहिन्छ गो प्रीमियर स्टील अफ कोर्स मात्र प्रीमियर मैक्स 500 दिने दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा भरोसा नयाँ युग निर्माणको विश्रामपछि समाचारमा स्वागत छ बाँकी प्रसंग बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 शक्ति नगरका एक युवकले पेट्रोल छर्केर आगो लगाउँदा उनका 2 वर्षीय छोराको मृत्यु भएको छ श्रीमती घाइते सिन स्थानीय 30 वर्षीय भानुभक्त विकलले आइतबार अपराह 5 बजेतिर श्रीमती गङ्गा र छोरा प्रिन्सलाई पेट्रोल छर्किएर जलाएका थिए त्यसपछि 12 तर्फ भागेका उनलाई प्रहरले गए राति 1:30 बजेतिर नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाएको छ जलेर गम्भीर घाइते भएका 2 वर्षीय बच्चा प्रिन्सको भेरी अस्पतालमा नेपालगञ्जमा उपचारको क्रममा आज बिहान 6:20 बजेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डिएसपी रामप्रसाद घरती मगरले जानकारी दिए उनले भानुभक्तलाई भारतको नानपरा आसपासबाट नियन्त्रणमा लिएर अनुसन्धान तथा कारवाही प्रक्रिया अघि बढाएको पनि बताए कोहलपुर नगरपालिकाकी उपमेयर संगीता सुवेदीका अनुसार भानुभक्तले 1 वर्ष अगाडिदेखि नै श्रीमती गङ्गालाई कुटपिट गर्दथे आइतबार पनि बिहानैदेखि 2 जना बीच झगडा भएको थियो त्यसपछि गङ्गा आमाजुको घरमा गएर बसेकी थिइन् बच्चाको कम्मरभन्दा माथिको भाग जलेको थियो श्रीमती गङ्गाको पनि घाँटी हात कान लगायतका भाग जलेको छ प्रहरीका अनुसार गङ्गाको शरीरको करिब 20% भाग जलेको छ घटनाबारे जानकारी पाए लगतै वडा अध्यक्ष हरि कठायत र उपमेयर सुवेदीले कोहलपुर नगरपालिकाको एम्बुलेन्सबाट उनीहरूलाई सुरुमा नेपालगञ्ज मेडिकल कलेज पुर्याएका थिए तिनाउ गाउँपालिका 3 पोखरीमा डुबेर 1 जनाको मृत्यु भएको छ नवलपरासी पश्चिम पालिनन्द गाउँपालिका 2 24 वर्षीय अजिम पठानको मृत्यु भएको हो जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार आइतबार दिउँसो करिब 2 बजे तिनाउ गाउँपालिका 3 भूतखोलामा ढुङ्गामाथि उभिएर फोटो खिच्ने क्रममा उनी अचानक चिप्लिएर पोखरीमा डुबेका थिए तत्काल उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारको लागि लैजाने क्रममा उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए श्रीमतीको हत्या गरेको आरोपमा अरुण गाउँपालिका 2 55 वर्षीय ज्ञानबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ श्रीमती 41 वर्षीय गङ्गा श्रेष्ठको हत्या गरेको आरोपमा प्रहरीले ज्ञानबहादुरलाई पक्राउ गरेको हो उनले घाँटी थिचेर श्रीमतीको हत्या गरी मल खाल्डोमा पुरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ घरायस विवाद हुँदा मादक पदार्थ सेवन गरेका ज्ञानबहादुरले मदिराको नसामा हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जनाएको छ आरोपीलाई प्रहरीले आइतबार नियन्त्रणमा लिएको हो प्रहरीको गोली लागेर घाइते भएका भारत ओडिसा राज्यका स्वास्थ्य मन्त्री नवकिशोर दासको मृत्यु भएको छ आइतबार दिउँसो 1 सार्वजनिक कार्यक्रममा जाने क्रममा दासमाथि 1 प्रहरीले गोली हानेका थिए गोली लागे लगतै उनलाई हवाई एम्बुलेन्स मार्फत उपचारका लागि भुवनेश्वर स्थित 1 निजी अस्पताल लगिएको थियो चिकित्सकहरूले स्वास्थ्य मन्त्री दासलाई बचाउन कोसिस गरे पनि असफल भएको बताएका छन् भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ओडिसाका मुख्यमन्त्री नवीन पटनायक लगायतले स्वास्थ्य मन्त्री दासको निधनप्रति शोक व्यक्त गरेका छन् स्वास्थ्य मन्त्री दासको हत्या कारण खुलेको छैन मुख्यमन्त्री पटनायकले घटनाको अनुसन्धान गर्न क्राइम ब्रान्चलाई जिम्मा दिएको बताएका छन् हवस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार